सिक्किम को मुख्य प्रवेश द्वार रंगको बाट जो सिक्किम प्रवेश करने नियम राज्य सरकार ने आजदि लागू करस अंतर्गत में रंगको चेकपोस्ट में लोकल एंट्रीजला हेन लगी रंगको पुलिस ने यह इस गेट में चेकिंग करे राज्य बाहर आने डोमेस्टिक या इंटरनेशनल टूरिस्ट का निम्ति यह काउंटर रहे इसी नई जो रैड टेस्ट को सुविधा प्रदान काउंटर में रहे राज्य बाहर जति लेबर्स आ श्रमिक आहाँ सुविधा को निम्ति ये एउटा काउंटर यहाँ खोलिएको छ। हेर्न सक्नुहुन्छ काउंटर को दृश्य तस्वीर का हामी तपाईलाई क्रमबद्ध रूप में तीनवटा काउंटर में रहकर अधिकारीहरुसँग बातचीत गरेर कुन प्रकारले सिक्किममा प्रवेश को अनुमति छ, कुन प्रकारका मानिसहरु सिक्किममा प्रवेश गर्न सक्नेछन् त्यस बारे हामी तपाईहरुलाई जानकारी प्रदान गर्ने छौं। हेर्नुस् अहिले यो पर्यटन विभाग को यो काउंटर हो। यहाँ राज्य बाहिरबाट जति पनि पर्यटक आउनुहुन्छ उहाँहरुको सुविधाको निम्ति यो काउंटर स्थापित गरेको छ। विभागीय अधिकारी जति पनि राज्य बाहिरबाट टुरिस्ट आउनु भएको छ उहाँहरुलाई सुविधा प्रदान गर्नका निम्ति प्रयास गर्छन्। र कुन प्रकारको टुरिस्टले सिक्किममा प्रवेश पाउने छन् तो वहाँ कुन प्रकार असुविधा प्रदान असुविधा भइरहेको छ त्यस बारेमा हामी टुरिस्टहरुसँग बातचीत गर्ने छौं र पर्यटन अधिकारीहरुसँग बातचीत गर्ने छौं। विशेष गरी तपाईलाई हामी जानकारी प्रदान गर्न चाहन्छौँ कि डबल डोज भ्याक्सिनेसनको सर्टिफिकेट यसपालि मान्य हुने छैन। जति पनि राज्य बाहिरबाट आउनुहुन्छ चाहे स्थानीय होस् या टुरिस्ट होस् उहाँहरूले आरटीपीसीआर नेगेटिव रिपोर्ट 72 घंटा भित्र जारी गरेको नेगेटिव रिपोर्ट देखाउन अनिवार्य छ। नभए सुविधाका लागि कोही यस्तो फसेको खण्डमा रेड टेस्टको पनि सुविधा यहाँनिर राखिएको छ तर सबैको लागि होइन भनेर बुझ्नमा आएको छ। र हामी स्वास्थ्य विभागसँग बातचित गर्नेछौँ त्यसभन्दा अगाडि पर्यटन विभागका अधिकारीहरूसँग बातचित गरेर हामी जानकारी लिनेछौँ कुन प्रकारले उहाँहरूले जुन राज्य बाहिरबाट टुरिस्ट आउनुहुँदैछन् पर्यटक आउनुहुँदैछन् उहाँहरूलाई सुविधा प्रदान गरिएका छन्। तर हामी जति पनि पर्यटक होस् या स्थानीय या राज्य बाहिरबाट जो पनि आउनुहुँदैछ उहाँहरूसँग अनुरोध गर्छौँ कि जुन कोभिड गाइडलाइन्स छ त्यसको पुरा फलो गरिदिउँ। किन भन्दाखेरि कोरोनाको नयाँ नयाँ भेरिएन्ट दिन प्रतिदिन निस्किरहेको छ र कोरोना सङ्क्रमण रोक्नका निम्ति नै राज्य सरकारले यो दिशानिर्देशहरू जारी गरेको हो र त्यसमा स्पष्ट रूपमा कोरोना गाइडलाइन्स जुन छ त्यो गाइडलाइन्सलाई फलो गरिदिन विशेष रूपमा सूचना जारी गरिएको पनि छ। यहाँ हेर्न सक्नुहुन्छ पर्यटन विभागका अधिकारीहरू कुन प्रकारले पर्यटकहरूसँग बातचित गरेर उहाँहरूको समस्या उहाँको जुन गुनासोहरू रहेको छ ती गुनासोहरू पुरा गर्नमा लागिरहेका छन्। हामीसँग बातचित गर्दै हुनुहुन्छ श्रीमती सुषमा प्रधान एडिसनल डाइरेक्टर। उहाँसँग हामी जान्नेछौँ कि कुन प्रकारले सुविधाहरू यहाँ प्रदान गरिरहेको छ र टुरिज्मलाई प्रमोट गर्नका निम्ति उहाँ दिन प्रतिदिन यसरी लगनशील भएर अगाडिदेखि नै कार्य गर्दै आउनु भएको छ। र सुषमाजी विशेष रूपमा
जुन अहिले नयाँ गाइडलाइन्स गएको छ त्यो गाइडलाइन्समा कुन प्रकारको गाइडलाइन्स गएको छ कि टुरिस्टहरू सिक्किममा इजिली प्रवेश गर्न सक्छन्? एज पर द नोटिफिकेसन अफ होम डिपार्टमेन्ट, जस्तै हिजो नोटिफिकेसन निक्लेको छ, आज बिहान 8 बजी 8 AM इम्प्लिमेन्ट भएको छ। जस्तै टुरिस्टहरूलाई 72 आवर्सको आरटिपिसिआर रिपोर्ट हेर्दै हामीले जस्तै उहाँ टुरिस्टहरूको त्यो रिपोर्ट चेक गर्दै उहाँहरूलाई चेकपोस्टबाट एन्ट्री दिँदैछ। यदि आरटिपिसिआर रिपोर्ट नल्याएको खण्डमा कुनै यस्तो सुविधा अब टुरिस्टलाई दिएको छ कि? जस्तै आरटिपिसिआर नल्याएकोमा चाहिँ उहाँहरूलाई चाहिँ यहाँबाट हामीले विद हेल्प अफ हेल्थ डिपार्टमेन्ट ऱ्याट टेस्ट गराउँदैछ, अन्त बाई इभिनिङ चाहिँ हामीलाई आरटिपिसिआर रिपोर्ट सब्मिट गर्नु भन्दैछ। आज मोर देन अहिलेसम्म त क्राउड देखिरहनु भएको छ, 700-800 चाहिँ अहिले इन भइसकेको छ डोमेस्टिक। उहाँहरूको पनि 72 आवर्सको आरटिपिसिआर एलोङ विथ भ्यालिड पासपोर्ट एन्ड भ्यालिड भिजा एन्ड एउटा पासपोर्ट साइज फोटोग्राफ हेरेर उहाँहरूको त्यहाँदेखि आरटिपिसिआर रिपोर्ट हेरेर अन्त इन्डियामा चाहिँ उहाँहरू चाहिँ आएको त 7 डेज भएको हुनुपर्छ। जस्तै भिजामा चाहिँ स्ट्याम्प चाहिँ एयरपोर्ट अथोरिटीको चाहिँ 7 डेज स्ट्याम्प भएको हुनुपर्छ, त्यही अनुसारले चाहिँ उहाँहरू 7 डेज अलरेडी इन्डियामा आएको रहेछ भनेर हामीले बुझ्छ, अन्त मात्रै हामीले यहाँबाट रेस्ट्रिक्टेड एरिया पर्मिट दिँदैछ। थ्याङ्क यू सुनबाजी, उहाँले हामीलाई जानकारी दिनुभयो। यति प्रतिबन्धको बावजुद पनि टुरिस्टहरू सिक्किममा प्रवेश गरिरहेका छन्। अहिलेसम्म 700 भन्दा ज्यादा टुरिस्टहरू प्रवेश गरिसकेका छन् भने बेलुकासम्म अझ यो सङ्ख्या बढ्ने सम्भावना देखिएको छ। विशेष गरिकन विदेशी टुरिस्टहरूको लागि भने 7 दिन पहिला देशमा प्रवेश गरेको प्रमाण हुन आवश्यक छ भने आरटिपिसिआर नेगेटिभ रिपोर्ट 72 घन्टाभित्र जारी गरेको रिपोर्ट हुन अति नै आवश्यक रहेको छ।